हेलो हेलो एभ्रिवान। ल हेर्नुहोस् है, जापानमा चाहिँ एकदम यस्तो तरिकाले खेतहरू चट्ट रुमाल जस्तो मिलाएर होइन, खाटहरू जस्तो यति राम्रो। अब नेपालको जस्तो तलतिर मासतिर यताउति नमिलेको जस्तो चाहिँ हुँदैन रहेछ। अनि यहाँ चाहिँ चट्ट एक लेभलको मिलेर चाहिँ मेसिनहरूले काम गर्न पनि सजिलो भयो नि त। अब धान काट्न जोत्न यताउति गर्दाखेरि यस्तो लेभलको गर्दाखेरि चाहिँ त्यो हुँदाखेरि यही लेभल यस्तै तरिकाको चाहिँ नेपालमा पनि ल्याउनु पर्ने अवस्था भयो। हेर्नु त, हेर्दै पनि कति राम्रो।